नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। गत वैशाखमा मधेसका दुईवटा ठूला शक्ति राजपा र समाजवादी पार्टी सरकारले पार्टी फुटाइको हाल्छ कि भनेर रातारात एक भएर जसपा बनेको थियो, अर्थात् जनता समाजवादी पार्टी। र बितेका 6 महिनामा यसले जुन रूपमा अगाडि आफ्नो कार्य समितिको फर्मेसन तयारी गरिसक्नु पर्थ्यो, सो कार्य समिति अनुसार उसका भातृ संगठन, जिल्ला लगायतका स्थानीय निकायका संगठनहरूलाई अगाडि बढाउनु पर्थ्यो, त्यो देखिरहेको छैन। किनकि कार्य समितिमा कसलाई लैजाने र कसले कति भाग पाउने यही विवादमा अल्झिएको देखिन्छ। अनि यी दुईवटा पार्टी यस अर्थमा पनि तराईमा जन्मिएका थिए कि समानुपातिक सहभागिता, समावेशी मुलुक राजनीतिक हुनुपर्छ भनिरहँदाखेरि यसको नयाँ कार्यकारिणी समितिका सदस्यहरू हेर्ने हो भने त्यहाँ कुनै पनि समावेशिता देखिँदैन। तसर्थ भन्ने चाहिँ एउटा अनि व्यवहारमा गर्ने अर्को भन्ने किसिमको प्रश्न यति बेला जसपामाथि उठेको छ। र भर्खरै राज्यले असोज 3 लाई संविधान सभा दिवस मनाइरहँदाखेरि जसपाले विज्ञप्ति नै जारी गरेर यस दिनलाई विरोध गर्ने र कालो दिवसका रूपमा मनाउने निर्णय नै गर्यो र उसले सरकारले मनाएको संविधान दिवसको रौनकमा सहभागिता पनि जनाएन। आखिर यही संविधानबाट उसले प्रदेश 2 मा सरकार पनि चलाइरहेको छ र योभन्दा अगाडि पनि मधेसका धेरै नेताहरू यही संविधान मार्फत नै मन्त्री उपप्रधानमन्त्रीसम्म बनिसक्नु भएको छ। तसर्थ भन्ने एउटा अनि व्यवहारमा चाहिँ गर्ने अर्को भन्ने किसिमको जुन आक्षेप लागेको छ जसपामाथि, यो किन भइराखेको छ? आज हामी मधेसका जनताले भोगिरहेको पीडा अनि मधेसका जनतालाई देखाइएको राजनीतिक आश्वासन मधेसकै दलहरू अहिले शक्तिमा हुँदा पनि किन पुरा हुन सकिरहेको छैन? आज यी र यस्तै समग्र आम राजनीतिको विषयमा कुराकानी गर्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ राष्ट्रिय सभाका पूर्व सदस्य अनि जसपाका केन्द्रीय एकजना नेता विशेष चन्द्रलाल कर्ण। नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। अब प्रदेश नम्बर 2 मा यति बेला महामारीले गर्दाखेरि अलिक बढी आक्रान्त छ, किनकि सीमा जोडिएको हुनाले पनि त्यहाँ चाहिँ कोरोना भाइरसको महामारी अलिक अप्ठ्यारो अवस्थामा छ। तसर्थ त्यहाँका कतिपय नेताहरूलाई पनि सङ्क्रमण लागेर सङ्क्रमण मुक्त भइसकेको अवस्था पनि छ। यो अवस्थामा यति बेला यहाँहरू भने यो जुन जसपा बनेको छ, यो जसपा बनेको पार्टीलाई कसरी पूर्णता दिने भन्नेमै अल्मलिराख्नु भएको छ। तसर्थ अब हामीले गर्नुपर्ने चाहिँ के हो र हामी के गरिरहेका छौँ? हेर्नुहोस्, अब यो कोभिड-19 कोरोना जुन हो त्यो त अब दुनियाँभरिमा समस्या छ यो, होइन? अहिले त खालि स्वास्थ्यको समस्या मात्रै आइरहेको छ। अब आउने दिनहरूमा त ठुलो आर्थिक मन्दी, रोजगारको समस्या, श्रम व्यवस्थापनको समस्या आदि इत्यादि पनि अब बुझ्नेले चाहिँ त्यो कुरा प्रभावहरू देखिन थाल्दैछन्। हाम्रो प्रदेश अलिकति बढी नै त्यसबाट प्रभावित भयो। तपाईले भनिहाल्नु हो, सीमासँग जोडिएको पनि र हाम्रो एकदम सबभन्दा डेन्स पपुलेटेड मतलब ऊ पनि भयो र या आवत जावतको सहज स्थिति प्लेन एरिया भएको हुनाले र त्यसमा पनि अर्को महत्त्वपूर्ण कुरा के हो भने कि हामीले ह्युमन डेभलपमेन्टको इन्डेक्सलाई हेऱ्यौँ भने हरेक क्षेत्रमा 2 नम्बर प्रदेश चाहिँ नेपालको औसत अवस्थाभन्दा धेरै पछाडि छ। त्यस कारणले स्वास्थ्यको प्रणाली पनि, स्वास्थ्य उपचारको व्यवस्थामा पनि त्यस्तै अवस्था थियो। त्यस कारणले त्यहाँ चाहिँ नियन्त्रण गर्न सकिएन। अहिले खास गरेर त्यसलाई नै नियन्त्रण गर्नेतिर हाम्रा स्थानीय तहहरू पनि, प्रदेश सरकार पनि, सङ्घीय सरकारको मद्दत पनि छ त्यसमा र अहिले धेरै हदसम्म नियन्त्रण भइरहेछ। जहाँसम्म राजनीतिक गतिविधिको कुरा छ, अब स्वाभाविक नै भयो, राजनीतिक गतिविधि त्यसबाट प्रभावित हुने नै भए। साथीहरूसँग, आफ्ना पार्टीका नेताहरूसँग भनौँ र सामान्य जनतासँग भेटघाट पनि त्यसबाट प्रभावित हुनुभयो। र एउटा अर्को महत्त्वपूर्ण कुरा के छ भने कि होइन जे हुन्छ हुन्छ गरौँ भन्ने एउटा हिम्मत देखाउनु भन्दा पनि त्यो नियमलाई जुन हामी चाहिँ बसाल्न खोजिरहेछौँ सावधानीको निमित्त सोसाइटीमा कि होइन यसरी हामी चाहिँ बच्नुपर्छ, जुन जागरण हामीले फैलाइरहेछौँ
त्यही जागरणलाई तोड्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले पनि हाम्रो गतिविधि धेरै सीमित अहिले भएको छ र हामी यसबाट निजात पाउने कोसिस चाहिँ गर्दैछौँ। किनभने अब कोसिस त एउटै हो कि इलेक्ट्रोनिक मिडियाबाट जोडिनु, अर्थात् कोसिस यो हो कि पार्टीको जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चरमा सहमतिको आधारमा चाहिँ अगाडि बढ्नु, त्यो त्यस दिशामा हामी काम गर्दैछौँ। ठिक छ। अब यहाँले भन्नुभयो कि ह्युमन इन्डेक्समा अभियसली हरेक इन्डेक्सलाई हेर्ने हो भने त्यहाँ अवस्था नाजुक छ। यो पहिलेदेखि अब त्यहाँ चाहिँ अब यहाँहरूकै भाषामा भन्ने हो भने पाखा पारिएका सीमान्तकृत राज्यले नहेरेको भनिरहँदाखेरि अब बितेका केही दशक, झन्डै 1.5 दशकदेखि यहाँहरू ती राजनीति ती जनताका चाहिँ राजनीतिक एउटा नेतृत्व भएर आइसकेको अवस्था छ, मूलधारमा तपाईँहरू पनि आइसक्नु भएको छ। अब यो कोभिड-19ले चाहिँ एउटा अवसर पनि दिएको छ जस्तो लाग्छ, किनकि हिजो सामान्य पखरा लागेर पनि त्यहाँका जनता मर्नुपर्ने अवस्थामा अब हामीले चाहिँ हाम्रो स्वास्थ्य क्षेत्र चाहिँ अलिक बढी प्रभावकारी मजबुत बनाउनु पर्ने रहेछ भन्ने कुराको एउटा पाठ दिएको छ यसले। तसर्थ अब स्वास्थ्य क्षेत्रका इन्फ्रास्ट्रक्चर, त्यहाँको जनशक्तिको स्तर उन्नति लगायतमा यहाँहरूको भूमिका चाहिँ के हुन्छ? अब हेर्नुहोस्, एउटा कुरा के छ भने हामीले समस्याको समाधान यदि हामी गर्न चाहन्छौँ भने त वास्तविकतालाई हामीले स्वीकार्नुपर्छ। हाम्रो जुन हेल्थको सिस्टम छ त्यो पुरा देशभरि नै फेल जस्तो छ। अहिले अब काठमाडौँमा सारा कुरा केन्द्रित थियो, तर अब सरकार चाहिँ नै कोरोनाको टेस्टबाट, कोरोनाको उपचारबाट पनि अलग हुँदै गइरहेछ, किनभने सम्हाल्न नसक्ने स्थिति चाहिँ आइरहेछ। र यो के हो भनेदेखि अरू पनि ठुल्ठुला मुलुकहरूमा पनि यस्तो अवस्था चाहिँ देखियो, तर नेपालको हेल्थ सिस्टमले यसलाई धान्न सकेन। र मैले पहिले पनि भने, तपाईँले पनि भन्नुभयो कि प्रदेश नम्बर 2 भनौँ या कर्णाली प्रदेश भनौँ, अरू थुप्रै ठाउँहरू छन् जो ह्युमन इन्डेक्समा चाहिँ एकदम तल छन्, स्वास्थ्य सिस्टम एकदम खराब छ। अब यसलाई मजबुत गर्नका निमित्त हामी चाहिँ नै अब कुनै स्थानीय निकायमा कोही मेयर हुने बित्तिकै या गाउँपालिकाको अध्यक्ष हुने बित्तिकै त्यसले सारा कुरा परिवर्तन गरिहाल्छ भन्ने कुरा चाहिँ होइन। देशमा कुनै पनि ठाउँ त्यो देशको जुन मूलधार हो, देशको जुन मूल नीति हो, देशको राज्यको सञ्चालनको जुन प्रक्रिया हो, त्यसलाई सञ्चालित गर्न त विभिन्न अङ्गहरू छन् नि। ती सबै अङ्गहरू मिलेर एउटा हामी म्याथमेटिकली के भन्छौँ भने रिजल्टेन्ट फोर्स त भन्दाखेरि राज्यका सबै अङ्गहरू मिलेर एउटा बाटो चाहिँ राज्यले समात्छ। र त्यसमा स्वाभाविक छ कि सबभन्दा नेतृत्व सङ्घीय सरकारको छ, नेतृत्व अब भनौँ न ब्युरोक्रेसीको हुन्छ, नेतृत्व अब टेक्निकल क्षेत्रमा जो काम गरिराख्नु भएको छ डाक्टरहरू या त्यसका विज्ञहरू उहाँहरूकै हुन्छ होइन। भनेपछि मैले भन्न खोजेको के भने कि एउटा यी सबलाई मुकाबला गर्नको निमित्त एउटा राष्ट्रिय नीति, देशभरिको निमित्त एउटै रणनीति चाहिँ बनाउनु पर्छ। त्यो रणनीतिको लागि चाहिँ प्रदेशले पनि स्थानीय तहले पनि सबैले पालन गर्नुपर्ने हो। त्यो चाहिँ देखा परिरहेको छैन। त्यो अप्ठ्यारो छ, त्यसले गर्दाखेरि काम गर्न सकिएन भनिरहँदाखेरि त्यसो भने सङ्घीयता भनेर यहाँहरूले जुन किसिमको एउटा मधेसमा उभार ल्याउनु भएको थियो र यहाँहरूकै कारणले मुलुकमा अहिले यति बेला नागरिकले सङ्घीयताको उपभोग गरिराखेका छन् र भनिन्छ घर घरमा चाहिँ सरकार पुगेको छ भनिरहँदाखेरि अब प्रादेशिक सरकारले केही गर्न सक्दैन, अझै पनि राष्ट्रिय नीति नै आउनुपर्ने, सङ्घीय सरकारले नै सबै कुराहरू पोलिसी बनाइदिनु पर्ने हो भने त यो सङ्घीयता किन चाहियो त्यसो भने? मैले चाहिँ भन्न खोजेको के भने श्रीकृष्णजी, हामीले अहिले जुन नेपालमा सामान्यतया बहस चल्छ नि, त्यो एकहोरो बहस चल्छ नि। सङ्घीयता भनेको के हो? स्थानीय तहले जे मन लाग्यो त्यो गर्ने, प्रदेशले जे मन लाग्यो त्यो गर्ने, सङ्घीय सरकारले जे मन लाग्यो त्यो गर्ने त होइन नि। सङ्घीयताको मूल त दुईटा आधारहरू छन्। एउटा स्वशासन, म आफ्नो क्षेत्रको आफ्नै सहभागितामा म शासन गर्छु, सञ्चालन गर्छु। र स्वशासनको रुल पनि छ नि। सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय तहले यो सबैले मिलेर यो सबैको साझा समस्या जुन हो होइन, जुन एउटा
स्थानसँग सम्बन्धित छ स्थानीय निकायले हेर्ने, प्रदेशसँग सम्बन्धित छ प्रदेश निकायले हेर्ने, मोटामोटी मैले भन्न खोजेँ। तर देशसँग सम्बन्धित छ, यो त अहिले दुनियाँसँग नै सम्बन्धित छ। त्यस कारण यसको निमित्त पुरा देशकै निमित्त एउटा रणनीति तयार गर्नुपर्ने हो र त्यसमा मिलेर अगाडि बढ्नुपर्ने हो भन्ने मेरो चाहिँ भनाइ हो। यो संहिताको वास्तविक स्वरूप हो। त्यसको नेतृत्व लिनुपर्छ सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय तहहरूलाई मोबिलाइज गर्ने, मोटिभेट गर्ने। तर त्यो भइरहेको छैन। त्यो रेस्पोन्सिबिलिटीतिर कसैको ध्यान छैन। तपाईँ हेरिराख्नुहुन्छ मन्त्रीमण्डलमा परिवर्तन, नेतालाई व्यवस्थापन, शासनमा जसको अगाडि नै त्यो समस्या आइसकेको छ, पुरा देशको अगाडि आइसकेको छ, दुनियाँको अगाडि आइसकेको छ, जसको सबभन्दा पहिलो प्राथमिकता हुनुपर्ने त्यो चाहिँ भइरहेको छैन। त्यो चाहिँ अलि समस्या छ। तर हामी यो विश्वास दिलाउन चाहन्छौँ कि हामी आफ्नो तर्फबाट प्रयास गरिरहेछौँ र यस्तो प्रयास भयो भने त्यसमा हाम्रो पार्टीको, हाम्रो सरकारहरूको, हाम्रो स्थानीय निकायहरू जहाँ हामी नेतृत्व गर्दैछौँ त्यसले सम्पूर्ण सहयोग प्रदान गर्छ। ठिक छ। अब यो विषयलाई मैले धेरै तन्काइनँ किनकि यहाँसँग कुराकानी गर्दाखेरि अब मधेसको आन्तरिक राजनीति र मधेसी जनताको अपेक्षा र उनीहरूको सपनामा तपाईँहरूले यसरी राजनीति गर्दै आउनुभएको छ, त्यो विषयलाई जोड्न चाहन्छु। जस्तो सङ्घीयता आयो, संविधान नयाँ आयो, यहाँहरूको पनि सहभागिता रहँदै रहँदै मुलुक यहाँसम्म आइसकेको छ। मधेस केन्द्रित जो मधेसबाट राजनीति गर्नुहुन्थ्यो उहाँहरूको सहभागितामा नै यी परिणामहरू आइरहेका हुन् र यहाँहरूकै सहभागितामा नै यो संविधान पनि जारी भयो र संविधानले 6औं आफ्नो चाहिँ वार्षिक उत्सव मनाइरहँदाखेरि यहाँहरू अझै त्योसँग सन्तुष्ट हुनुहुन्न र यहाँहरूले विज्ञप्ति निकालेर अझै पनि यो दिनलाई कालो दिन भन्नुपर्ने अवस्था किन आइराखेको छ? त्यो त बुझ्नुपर्छ किन आइरहेछ भन्दाखेरि अब हेर्नुहोस्, मधेस आन्दोलनलाई मधेसीहरूको एजेन्डाको निमित्त भन्ने होइन। मधेसले के भनेको छ, हामीलाई नै सबै अधिकार देऊ, अरूलाई अधिकार नदेऊ भनेर भनेको छ र मधेसले के भनेको छ भने सबैको सहभागिता हुनु पर्यो, समानताको अधिकार हुनु पर्यो, सबैको पहिचान हुनु पर्यो, सबैको सम्मान हुनु पर्यो। त्यो आन्दोलन हामीले अगाडि बढायौँ र अहिले हामी त्यसलाई एउटा स्थापित गर्न सकेका छौँ, त्यो ध्यानाकर्षण गर्न सकेका छौँ भनौँ होइन। धेरै ठुलो सङ्घर्ष, धेरै शहादत, धेरै त्यागले त्यो हामी गर्न सकेका छौँ। अहिले हामीले त्यो आन्दोलनलाई देशकै जनताको आन्दोलन बनाउनका निमित्त जसपाको निर्माण गऱ्यौँ। जसपाको निर्माणको पछाडि चाहिँ के छ भनेदेखि आदिवासी जनजाति अरू समूहहरू पनि जो यसमा विश्वास गर्छन् कि समानता विशेष मात्रै नभएर सबै उत्पीडित र पिछडिएको समुदायलाई सबैको होस् भनेर चाहिँ हामी प्रयास चाहिँ गर्दैछौँ। जहाँसम्म संविधानको कुरा गर्नुभयो, हामी बिल्कुलै सन्तुष्ट छैनौँ। सन्तुष्ट नहुनुका थुप्रै कारणहरू छन्। लगभग जनतालाई पनि थाहा होला, यहाँहरूले पनि त्यसै विषय बेला बखतमा कुरा उठाउनुहुन्छ। सन्तुष्ट छैनौँ पनि भन्ने, अनि फेरि यही सरकारलाई कुनै बेला समर्थन पनि गर्ने, अनि अहिलेका अध्यक्ष मण्डलका एकजना नेता त यही सरकारमा चाहिँ तपाईँको चाहिँ उपप्रधानमन्त्री पाएपछि सरकारमा पनि जाने, अनि सरकारले गलत्याएर फिर्ता पठाउँदाखेरि पनि केही बोल्न नसक्ने। अनि तपाईँहरूलाई कसरी जनताले चाहिँ हाम्रा मुद्दा उठाइदिन्छन्, यिनीहरूले त्यहाँ गएर पत्याउने भन्नुहोस् त? कुरा के छ भनेदेखि हामीले यसको वास्तविक कारण बुझ्न नै सकिरहेको छैनौँ या बुझाउन हामी सकिरहेको छैनौँ। बुझाउनु पर्यो। एउटा कुरा चाहिँ के छ भने कि हामी यो संविधानसँग सन्तुष्ट छैनौँ। त्यसका थुप्रै कारणहरू छन्, म त्यसको व्याख्या पनि गर्छु। तर एउटा कुरा चाहिँ के छ भनेदेखि कि संविधानलाई मान्दैनौँ भने, यो संविधानसँग हाम्रो असन्तुष्टि छ भने के हामी विद्रोहमा जाने, के हामी देशमा चाहिने हतियार उठाएर युद्ध गर्ने, वा एकदमै मान्दै नमान्ने, या जसले यो कुरा गरिराख्नु भएको छ उहाँहरू के चाहनुहुन्छ कि यिनीहरूले विरोध गरे अब यिनीहरू अलग बस्छन्, हामी नै देशलाई सञ्चालन गर्छौँ भन्ने कुरा चाहिँ होइन। मलाई लाग्छ त्यो विवेकपूर्ण कुरा पनि होइन र त्यसले देशको भलो पनि गर्दैन, देशमा राष्ट्रिय एकतालाई पनि यसले मजबुत गर्दैन। त्यस कारण हाम्रो रणनीति अहिले के छ भनेदेखि कि हाम्रो जहाँ जहाँ असन्तुष्टि छ त्यस असन्तुष्टिलाई समाधानको निमित्त, त्यसको सम्बोधनको निमित्त प्रयत्न गर्ने। तर यो संविधानमा कतिपय राम्रा कुराहरू पनि छन्, जस्तै
आखिर अन्ततः संहितामा प्रवेश त गरेको छ। संहिताको एकदमै संरचना सबै ठिक छ भन्ने कुरा छैन, तर संहितामा प्रवेश त गरेको छ नि। यसले समावेशितालाई बाध्यता भए पनि यसले मान्नु त परिरहेको छ। समानुपातिक प्रतिनिधित्वलाई एउटा निर्वाचन प्रणालीको एउटा भाग हामी भन्छौँ, पुरा समानुपातिक प्रणाली नै हुनु पर्यो, तर एउटा पार्ट चाहिँको रूपमा यसले स्वीकार त गरेको छ। त्यसकारण यो संविधानमा जहाँ जहाँ हाम्रो असहमति छ त्यसका निमित्त आवाज उठाउने, त्यसका निमित्त सरकारमा पनि यही शर्तमा जाने, त्यो प्रयास गर्ने, संसदमा दबाब दिने, अर्थात् संसद र सडक यो सबै बाटोहरू प्रयोग गरेर यसको समाधान खोज्ने। र मलाई लाग्छ यो राज्यको अगाडि ठुलो अवसर हो। यो हामीले त सबैलाई समेटौँ भनेर हामीले भनेका छौँ नि, जबकि हामीलाई ठुलो पीडा छ। 56 जना मान्छेलाई शहादत दिनु पर्यो, 56 जना आन्दोलनकारीलाई शहादत दिनु पर्यो संविधानको जबरदस्ती घोषणा गर्नका लागि। संविधान सभा आफैले तय गरेको प्रक्रियालाई मिल्काएर फास्ट ट्र्याकको नाममा एकाएक संविधानको घोषणा गर्यो। त्यो संविधान सभाको बाट संविधानको घोषणाको अर्थ के हो भने सबै जनताको सहभागिता, जनताको सर्वोच्चता। तर एउटा समुदाय जो आन्दोलनमा छ र त्यो समुदाय सानो पनि होइन, त्यो समुदाय अत्यन्तै ठुलो छ, त्यसले प्रभावित गर्न सक्ने छ। 1/3 मधेसका जनताहरू 1/3 भन्दा बढी छन्, आधा जनसङ्ख्या छ, तर मधेसी मात्रै भन्ने हो भने 1/3 भन्दा बढी छन्। आदिवासी जनजाति 1/3 भन्दा बढी छन्। ती सबै आन्दोलनमा हुँदाहुँदै तिनका प्रतिनिधिहरूलाई अलग चाहिने बाहिर निकालेर संविधानको घोषणा भयो। त्यसकारण यो संविधानप्रति हाम्रो असन्तुष्टि छ। यो असन्तुष्टि कहिलेसम्म गइरहन्छ अनि यो असन्तुष्टि छ भन्दै तपाईहरू पनि चाहिँ अगाडि बढिराख्ने? हेर्नुहोस्, एउटा कुरा के छ भने आन्दोलन 1-2 दिनको कुरा होइन। हैन, मैले आन्दोलन प्रेरित गरिराखेको थिएँ, डायलग संवाद। जसरी अरूले भनौँ न यत्रो ठुलो जनयुद्ध भयो तर सत्ता प्राप्तिको लागि मात्रै देखिन्छ, हामी त्यसमा विश्वास गर्दैनौँ। हामी चाहिँ यो निरन्तर चलिरहने प्रक्रिया हो। तर जबसम्म यो संविधानमा संशोधन गरिँदैन हाम्रा कुराहरू, जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको व्यवस्था, राष्ट्रिय सभामा 54 लाख जनसङ्ख्या भएको प्रदेशबाट पनि 8 जना, 14 लाख जनसङ्ख्या भएको प्रदेशबाट पनि 8 जना, त्यो कुनै पनि हिसाबले न्यायपूर्ण चाहिँ छैन। सम्पूर्ण समानुपातिक निर्वाचन प्रणाली राख्नु पर्यो, किनभने निर्वाचन यति महँगो भइरहेछ र निर्वाचनमा यति जाल जेल जबरजस्ती आदि इत्यादि भइरहेछन्, जसले गर्दा देश एउटा दिशामा चाहिँ बढ्न सकिरहेको छैन। त्यसको त्यो आउनु पर्यो भन्ने हाम्रो चाहिने भनाइ छ। र समावेशताको सिद्धान्तलाई वास्तविक रूपमा चाहिने अँगाल्नु पर्यो। हाम्रो भाषा संस्कृति हाम्रो मात्रै होइन, नेपालमा जति भाषा र संस्कृति छन् ती सबैको सम्मान गर्नु पर्यो, तिनलाई मान्यता दिनु पर्यो र विविधताको सम्मान। 27वटालाई त मान्यता दिइराखेका छ नि, त्यो छैन नि त। हाम्रो माग छ भने त्यसलाई पुरा गर्ने के अप्ठ्यारो त? त्यसमा छलफल गर्ने के अप्ठ्यारो छ? होइन, अब माग गर्नेले छलफलका लागि चाहिँ जानु पर्यो, अलिकति बढी पहल गर्नु पर्यो, त्यो छैन। अनि तपाईँहरू आफू भित्रैमा अब यो चाहिँ एउटा केन्द्रीय कमिटी त फर्मेसन गर्न सकिराख्नु भएको छैन। अब जस्तो यहाँले अहिले मसँग संवाद गर्दा पनि धेरैचोटि चाहिँ समावेशिता समानुपातिक सहभागिता भनिरहँदाखेरि यहाँको पार्टी जुन अहिले जसपा बनेको छ, जसपा जुन निर्वाचन आयोगमा दर्ता गर्ने नाम बुझाएको नामावली हेर्ने हो भने त्यहाँ नै समावेशिता देखिँदैन। अब यसो छ, दुईटा पार्टी तपाईहरु आफैले व्यवहारमा नगरेपछि एउटा कुरा के भने दुईटा पार्टीको एकीकरणको बारेमा पनि मूल्याङ्कन गर्दाखेरि हामीले वास्तविक तथ्यमा चाहिँ जानुपर्छ। कति अब तपाईले अघि नै भूमिकामा के भन्नु हो भने यो दुईटा पार्टी फुट्ने बेला हुँदाखेरि मिल्यो भन्ने छ हो, तर त्यो कुरा होइन। हामीले आफ्नो आन्दोलनलाई विस्तार गरेको हो, सम्पूर्ण सीमान्तीकरण समुदायकाहरू त्यो 1-2 दिनको प्रोसेस चाहिँ होइन होइन। त्यो चाहिँ के भनेदेखि लामो प्रोसेस हो र यो लामो प्रोसेससम्म यो एकीकरण 1-2 दिनको प्रक्रिया पनि होइन। जब हामी निर्वाचन आयोगमा गयौँ, दुबईको तत्काल वर्तमान रहेको जुन केन्द्रीय समिति हो त्यसैलाई हामीले त्यहाँ चाहिने
माने प्रस्तुत गरेका छौँ र त्यसैबाट त्यो 26-25 मा पनि तपाईहरुले अलिकति बढी सहभागितामूलक बनाइदिएको थियो भने त्यसको त्यसमा अनुवाद त्यसको दृश्य राम्रो देखिन्छ त्यसमा जुन पदाधिकारीहरू हुनुहुन्थ्यो, नेतृत्वहरू हुनुहुन्थ्यो र विभिन्न समूहहरूको यिनीहरूको सन्तुलनलाई कायम गर्दाखेरि यो अन्तरिम व्यवस्था हो। यो अन्तरिम व्यवस्था हो र हामी चाहिँ एकीकरणको प्रक्रिया, यो समायोजनको प्रक्रियालाई अगाडि बढाएर त्यसपछि हामी महाधिवेशनमा जान्छौँ, अधिवेशनमा जान्छौँ र हाम्रो विधानले नै सबै समूहको, सबै जात जातिको यति प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो विधानले नै त्यसलाई चाहिँ परिभाषित गर्न खोजेको छ र त्यो विधानलाई फाइनल रूप पनि हामी दिँदैछौँ। अहिले त हामी एकीकरणको लागि दर्ता हुनको लागि विधान बनायौँ, तर त्यसलाई फेरि परिमार्जनको प्रक्रिया पनि हाम्रो चाहिँ चल्दैछ र त्यसमा यी शिकायतहरू जो कि अहिले अब आइरहेको छ कुनै उसबाट, यी शिकायतहरू अत्यन्तै न्यून भएर जान्छन् भन्ने मलाई विश्वास छ। अब जस्तो यो यहाँहरूको 6 महिना यता नै एउटा यो केन्द्रीय कमिटीले जुन एउटा रूप आकार ग्रहण गर्न सकिरहेको छैन, यो कहिलेसम्ममा आकार ग्रहण गरिसक्छ? अनि स्थानीय तहमा अनि अन्य जनवर्गीय सङ्गठनहरू पनि त फर्मेसन गर्नु पर्ला, जबकि एउटा नेटवर्क पार्टीको भएन भने जनतालाई डेलिभरी गर्ने कुराहरूमा पनि त अप्ठ्यारो होला, जनतासँग चाहिँ सम्बन्ध स्थापित गर्न पनि असहज होला। तसर्थ यो चाहिँ कहिलेसम्म अगाडि बढ्छ? हेर्नुहोस्, यो कार्यकारिणीको बैठकबाट केन्द्रीय कार्य समितिलाई समायोजित गरेर एउटा बनाउनु पर्ने र विधानमा 701 जनासम्मको केन्द्रीय समिति रहने भन्ने अहिलेको विधानमा व्यवस्था छ। त्यस हिसाबले त्यसलाई चाहिँ अलिकति छोटो बनाउनु पर्ने स्थिति आयो र त्यो कार्यकारिणीको बैठकमा त गर्न सक्ने थिएन। त्यस कारणले हामीले आफ्ना अध्यक्षहरूलाई र 5 जना नेताहरू, दुवै अध्यक्ष उपेन्द्र यादवजी, बाबुरामजी, अशोक राई, महन्त ठाकुर, राजेन्द्रजी, होइन, अब उहाँहरू सबैजना मिलेर छलफल गरेर मूलमा महन्त ठाकुरज्यू र उपेन्द्र यादवजी उहाँहरूलाई चाहिँ हामीले के जिम्मेवारी दियौँ भने तपाईँहरू यसमा आवश्यक गृह कार्य गरेर केन्द्रीय कार्य समिति निर्माण गर्नुहोस् र उहाँहरू सबैसँग नामहरू माग्नु भएको छ, सुझावहरू माग्नु भएको छ जो नेताहरूसँग, र नेताहरूले आफ्नो सुझावहरू दिनुभएको छ। अब मलाई लाग्छ अहिले माननीय महन्त ठाकुरज्यू हाम्रो अध्यक्षज्यूको स्वास्थ्यको समस्या छ र उहाँको सानो अपरेसन त्यो पेसमेकर परिवर्तन गर्नको लागि गरिएको हो, तर अब 2-4 दिनमा उहाँ ठिक भए पछाडि यो प्रोसेस अगाडि बढ्छ। यो भएपछि यो छिटै हुन्छ। ठिक छ। अब मधेस केन्द्रित दलहरूको हुन त हरेक दलहरूकै पनि इतिहास हेर्ने हो भने लगभग दक्षिण एसियामा सत्ताका लागि आफ्नो दलै फुटाउने, सत्ताका लागि चाहिँ पार्टीका तमाम कार्यविधिहरूलाई नै कुल्चने प्रवृत्ति छ। त्यो प्रवृत्ति पछिल्लो दशकमा हेर्दाखेरि मधेस केन्द्रित दलहरूमा पनि त्यो प्रवृत्ति देखिएको छ। अब यहाँहरू हिजो एउटै पार्टीमा त छिन्न भिन्न हुनेहरू अहिले चाहिँ एउटै छातामुनि आउन त खोज्नु भएको छ। अहिले त्यसले बर्खाको झरीलाई त ओत दिएको होला, तर भोलि अलिकति स्वार्थ केन्द्रित राजनीति अथवा कसैले चाहिँ ललिपप देखाउने बित्तिकै यो जुन एउटा गोलबद्ध रूपमा आबद्ध भएको एउटा समूह बनेको छ, त्यो समूह छिन्न भिन्न नहोला भनेर कसरी भन्न सकिन्छ? कसरी आश्वस्त पार्नुहुन्छ हिजोको इतिहास दोहोरिँदैन भनेर? हेर्नुहोस्, एउटा के छ भने अब हिजोको इतिहास त सबैलाई थाहा भएकै कुरा हो र मधेस केन्द्रित दलहरू या आदिवासी जनजातिसँग सम्बन्धित दलहरूको कुरा गर्नु हो भने छुट्टै आफ्नो सङ्गठन, आफ्नो राजनीतिक शक्ति निर्माणको प्रक्रिया जुन छ त्यो 15 वर्षभन्दा बढी छैन एउटा दलको रूपमा आउनु, र त्यतिखेर दल बनाइहाल्छौँ अब भन्ने प्रवृत्ति पनि आयो र दल बनाएपछि अंशबन्दामा केही न केही पाइहाल्छौँ भन्ने प्रवृत्ति पनि भयो। त्यसले गर्दा खासमा आन्दोलनकारीहरू, परिवर्तनकामीहरू लाई अलि अप्ठ्यारो पनि भयो। त्यो ह्याङओभर अहिले पनि केही न केही देखिन्छ, तर मलाई लाग्छ एकजुट हुने, सङ्गठित हुने प्रक्रिया चाहिँ बढी मजबुतीका साथ भित्रभित्रै
बढिरहेको छ। जनता चाहिँ नै अब एकजुटता र एउटै सङ्गठनमा एउटै राजनीतिक शक्तिमा जनताले त त्यही भनिराखेको छ नि, हरेक चोटि भोट माग्न जाँदाखेरि तपाईँहरूलाई एक ठाउँ एक भएर आउनुहोस् त भनिराखेको छ। अनि त्यो प्रक्रिया मजबुतीका साथ त्यो प्रक्रिया चाहिँ अगाडि बढिरहेको छ। मेरो अन्दाज चाहिँ के छ र मलाई विश्वास पनि छ कि यो जुन ह्याङओभरमा जो पर्नु भएको छ अहिले या हुनुहुन्छ, या त उहाँहरूले ह्याङओभरलाई त्याग गर्नुहुन्छ या आन्दोलनकारी साथीहरू नेताहरूले उहाँहरूलाई त्याग गर्छ र यो एकजुटताको प्रक्रिया नै मजबुतीका साथ आउने दिनमा अगाडि बढ्छ। भनेपछि त्यस्ता किसिमका नियति फेरि दोहोरिँदैन र मधेसमा चाहिँ च्याउसरी राजनीतिक दलहरू एउटै दलबाट विभिन्न दल बनेका थिए, त्यस्तो अवस्था अब आउँदैन। मलाई त्यसको कारण चाहिँ अब देखिँदैन, किनभने अब जागरुकता बढिसकेको छ। त्यस कारणले गर्दाखेरि यस्तो होला भने जस्तो लाग्दैन। अन्तिममा छौँ, अब यसलाई राप गरौँ। अहिले तपाईँहरू सङ्घीय सरकारमा पनि त्यस्तो शक्ति हुनुहुन्छ र प्रदेश नम्बर 2 मा त तपाईँहरूकै सरकार बनिरहेको छ। यो पछिल्लो राजनीति समीकरण बनिसके पछाडि जसरी यहाँहरू एक ठाउँमा आउनु भएको छ, त्योभन्दा अगाडि बनेको प्रदेश 2 को सरकार हो। प्रदेश 2 को सरकार यही तरिकाले अब उसले आफ्नो कार्य अवधि अगाडि बढाउँछ या यसलाई पुनरावलोकन गर्नुपर्ने अवस्था आएको छ प्रदेश 2 का जनताका लागि? एउटा कुरा त के छ भने हामी तेस्रो शक्ति भन्दा पनि हामी राजनीतिक शक्ति बन्न खोजेका हौँ, हैन? त्यो प्रक्रियामा आउँछौँ र कोभिड-19ले गर्दाखेरि हाम्रो गतिविधिमा धेरै असर चाहिँ परेको छ। र जहाँसम्म प्रदेश नम्बर 2 सरकारको कुरा गर्नुभयो, मैले अघि नै भने कि मूलधार कतातिर गइरहेको छ त, राज्यको सञ्चालन कतातिर भइरहेको छ। कुनै पनि प्रदेशमा 2 प्रदेशको कुरा नै गर्ने हो, प्रदेश नम्बर 2 को भन्दा पनि कुनै पनि प्रदेशमा प्रशासन आफ्नो हातमा छ त। सिडिओलाई नै निर्देशित गर्न सक्दैन प्रदेश सरकारले, प्रहरीलाई नै निर्देशित गर्न सक्दैन प्रदेश सरकारले। एउटा ट्याग जस्तो लागेको छ, एउटा बोर्ड जस्तो लागेको छ। प्रयास चाहिँ गरिरहेछन् साथै प्रदेशका मुख्यमन्त्रीज्यूहरू या प्रदेशका सरकारहरू। हाम्रो प्रदेशको अलिकति फरक सिचुएसन पनि छ, किनभने यसले संहिताको सबभन्दा प्रखर मतलब पेश गर्नुपर्ने छ र के भइरहेछ भन्ने अलिकति जनताको नजर पनि त्यसमा बढी छ। मलाई लाग्छ हाम्रो सरकारले पनि धेरै प्रयत्न गरिरहेको छ र यही सरकारले प्रयत्न गर्ने छ या त्यो प्रयत्नको लागि अर्को टिम आउनुपर्छ भन्ने मेरो हैन। त्यो टिमको कुरा त म अहिले गर्न सक्दिनँ, हाम्रो पार्टीमा त्यस्तो चर्चा चाहिँ चलेको छैन। तर हामीले आफ्नो कार्यशैलीमा केही सुधारहरू गर्नुपर्छ र केही थप प्रयासहरू गर्नुपर्छ भन्ने कुरामा चाहिँ छलफल भइरहेको छ। हस्, समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, हाम्रा जिज्ञासाहरू मेटाइदिनु भयो। पक्कै पनि हामीलाई हेर्ने जनताका दर्शकका जिज्ञासा पनि मेटियो होला। यहाँलाई धन्यवाद। धेरै धन्यवाद। सरकार टिभीलाई पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद। फेरि पनि सबैलाई धन्यवाद। हजुर, सरकार संवादमा आज हामीले पछिल्लो पटक एक भएको जसपाको आन्तरिक राजनीति कतातर्फ जाँदैछ अनि मुलुकले भोगिरहेको यो पछिल्लो महामारीमा उसको भूमिका के हुन्छ र अब जसपाले उठाउँदै आएका मागहरूलाई उसले कसरी अगाडि लैजान्छ, यी र यस्तै आम राजनीतिका विषयमा कुराकानी गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो जसपाका एकजना केन्द्रीय नेता जो राष्ट्रिय सभाका पूर्व सदस्य पनि हुनुहुन्छ विशेष चन्द्रलाल कर्ण। हवस् त, आजको सरकार संवाद यति नै। म श्री कृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।